आज चाहिँ हामी कम्बाइन्ड सोलिड्स पढ्छौँ यो चाहिँ एससी एक्जामिनेसन प्रिपेरेसनको लागि हो मेन्सुरेसनभित्र हाम्रो सिलिन्डर एन्ड हेमोस्फियरभित्र पर्छ ल स्वागत छ तपाईँहरूलाई क्वेसन लेख्नुहोस् है के भन्दैछ कोइसनले म लेख्छु अनि त्यहाँ पछाडि सँगसँगै सार्नु होला द गिभन फिगर Is a combined solid made of a cylinder and a hemisphere. If the total height of the solid is 13 centimeter and the diameter of the hemisphere is 14 centimeter find the volume of the solid कुरा के हो भनेदेखि यहाँनिर एउटा चित्र दिएको छ फिगर हेर्नुहोस् पहिला के भयो फिगर त यो भयो यसलाई यसरी तानेर एउटा फिगर बनाऊ यो भयो अनि के भन्छ कम्बाइन्ड सोलिड मेरफ भनेर भनेको छ एउटा हामीसँग के पनि छ त भन्दा एउटा ठिक छ यो भयो फिगर है र यो फिगरमा चाहिँ के भन्दैछ हामीलाई क्वेसनले एकचोटि क्वेसन पढ्नुहोस् त यहाँनिर भनेको छ सोलिड इज इफ द टोटल हाइट अफ सोलिड इज तेह्र एन्ड डायमिटर अफ हेमेस्पियर इज भनेर दिएको छ हाइट र हामीलाई डायमिटरको कुरा गरेको रहेछ ल टोटल हाइट भन्नुको अर्थ यो पोइन्टदेखि यो पोइन्टसम्मको हाइट भनेको तेह्र सेन्टिमिटर रे है अनि हामीलाई के दिएको छ चौध सेन्टिमिटर भनेर चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको चौध सेन्टिमिटर भनेर भनेको छ अब हामीलाई यसको भोल्युम पत्ता लगाउनु पर्ने रे भोल्युम पत्ता लगाउनको लागि यसको टोटल भोल्युम भनेको चाहिँ के हो भन्दाखेरि खासमा यसको टोटल भोल्युम भनेको यो यसको टोटल भोल्युम भनेको चाहिँ यो सिलिन्डरवाला छ नि सिलिन्डरको भोल्युम यसको भोल्युम र यो जुन हेमेस्पियर छ यो हेमेस्पियरको भोल्युम हो यो दुइटालाई जोडियो भने हामीले टोटल भोल्युम निकाल्न सकिन्छ अब भन्नुहोस् सिलिन्डरको भोल्युम निकाल्न के चाहिन्छ सिलिन्डरको भोल्युम भनेको के हो पाई आर, पाई आर स्क्वायर एच हो भने पछाडि हामीलाई एच र आर को जरुरी छ त्यसैगरी गरी हेमिस्फियरको भोल्युम भनेको के हो 2/3 पाई आर क्यूब भनेपछि हामीलाई आर को खाँचो छ आर निकाल्न के गर्ने आर निकाल्न डायमिटर दिएको छ यो डायमिटर दिएको छ डायमिटर बाई टू गर्नुहोस् त ठ्याक्कै आउँछ ल हेर्नुस् है कसरी गर्ने भन्ने कुरा चाहिँ हियर क्वेसनले हामीलाई दिएकै छ के दिएको छ डायामिटर भनेर दिएको छ डी इक्वल्स टु फोर्टिन सेन्टिमिटर यो भयो एउटा कुरा अर्को कुरा रेडियस भनेको के हुन्छ सधैँ डी बाई टू हुन्छ डी भनेको त चौध छ चौध बाई दुई भनेको सात हुन्छ है ल यो भयो एउटा कुरा अर्को कुरा अब यो भनेको चाहिँ खासमा टोटल हाइट भनेको के हो टोटल हाइट भनेको टोटल हाइट भनेको चाहिँ हाइट अफ सिलिन्डर प्लस हाइट अफ हेमेस्पियर हेमेस्पियर हो है भन्नुको अर्थ टोटल हाइट यो भनेको त टोटल हाइट भनेको हामीलाई तेह्र सेन्टिमिटर दिएको छ यो मैले एच नै भने प्लस यो भनेको चाहिँ आर हुन्छ है किनकि स्पियरमा यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एउटै हुन्छ रेडियस भनेको हाइट भनेको रेडियस नै हो है भने पछाडि यहाँ सेभेन लेख्नु पऱ्यो यदि मैले यो सेभेनलाई यता अगाडितिर फालिदिएँ भने यो के हुने भयो त अर एच भनेको थर्टिन माइनस सेभेन थर्टिन माइनस सेभेन भनेको सिक्स हुन्छ है सिक्स सेन्टिमिटर अब यो भयो आर पनि पत्ता लाग्यो अनि के पनि पत्ता लाग्यो त हाइट पनि पत्ता लाग्यो देन अब हामीलाई चाहिएको के हो भोल्युम टोटल भोल्युम हो टोटल भोल्युम भनेको टोटल भोल्युम इज इक्वल्स टु भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ के को भोल्युम सिलिन्डर र अर्को एमएसपियरको ल फर्मुला लगाइदिनुहोस् अब भोल्युम अफ सिलिन्डर के हुन्छ पाइआर स्क्वायर एच प्लस टु बाई थ्री पाइआर क्युब यो भनेको ट्वेन्टी टु बाई सेभेन इन्टु आरको भेल्यु सेभेन स्क्वायर इन्टु यसको भ्यालु सिक्स प्लस टु बाई थ्री पाइको भ्यालु ट्वेन्टी टु बाई सेभेन इन्टु आर भनेको सेभेनको क्युब अब डाइरेक्ट भ्यालु निकाल्नुहोस् यसको क्यालकुलेटरमा क्याल हान्दा सजिलो है सेभेन टाइम्स सेभेनको स्क्वायर टाइम्स सिक्स भनेको कति हुने रहेछ त नाइन हन्ड्रेड ट्वेन्टी फोर सेन्टिमिटर क्युब है प्लस टु बाई थ्री पाइको भ्यालु ट्वेन्टी टू बाई सेभेन टाइम्स सेभेनको क्युब भनेको आउँदो रहेछ कति त कति हो यो अचम्मै आउँदो रहेछ त ल सेभेन वान एट पोइन्ट सिक्स सेभेन सेन्टिमिटर क्युब ल दुबईलाई जोडिदिनुहोस् त कति आउँछ प्लस नाइन टु फोर भनेको सिक्सटिन फोर्टी टु पोइन्ट सिक्स सिक्स सेभेन सेन्टिमिटर क्युब आउने रहेछ है र यो नै हाम्रो के भयो त एन्सर भयो मजा आयो ल सल्भ गर्न अब अर्को क्वेसनतिर जाउँ अर्को क्वेसनले चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि द गिभन फिगर

of the cylinder is 14 cm and height 18 cm find the volume of the solid object के पनि गाह्रो कुरा छैन सबै माथिको जस्तै जस्तै छ सजिलो हुन्छ के यस्तो क्वेशनहरु सोल्व गर्न हामी बेकारमा आत्तिने मात्रै हो क्वेसन मजाले बुझियो भने सल्भ गर्न एकछिन पनि लाग्दैन हेर्नुहोस् है पहिला क्वेसन बुझौँ के भन्दैछ हेर्नुहोस् है के भन्दैछ कोइसनले भन्ने कुरा यो भयो हाम्रो फिगर द गिभन फिगर इज द अब्जेक्ट मेर अफ अ सिलिन्डर यो भनेको छ फिगरमा आज यस्तो छ पुरै बनाइदिउँ न बनाएपछि यो तलपट्टि अलिक डार्क देखाएको छ है यो किन देखाएको यो छ अनि अब क्वेसन पढौँ क्वेसनमा के के भनेको छ भन्दाखेरि इफ द डायमिटर अफ द बेस अफ द सिलिन्डर इज दिस भनेको छ ठ्याक्कै ऐकै छ त कोइसन त डायमिटर भनेको यहाँदेखि यहाँसम्म हुन्छ कति दिएको छ चौध सेन्टिमिटर अनि हामीलाई हाइट इज एट्टिन सेन्टिमिटर भनेको छ ऐकै छ है क्वेसन यहाँदेखि यहाँसम्म भनेको कति दिएको छ एट्टिन सेन्टिमिटर अब पत्ता लगाउनु पर्ने कुरा के हो भोल्युम नै रहेछ फाइन्ड द भोल्युम अफ सोलिड अब्जेक्ट एउटै कुरा छ सु गर्दा हुन्छ है हामीलाई के दिएको छ हियर डायामिटर भनेर कति दिएको छ फोर्टिन सेन्टिमिटर हामीलाई के थाहा छ रेडियस आर भनेको सधैँ के हुन्छ डी बाई टू हुन्छ यो भनेको फोर्टिन बाई टू हो यो भनेको सेभेन सेन्टिमिटर यो भयो है एन्ड टोटल हाइट भनेको के हो हाइट अफ सिलिन्डर प्लस रेडियस अफ स्पियर किनकि स्पियरको रेडियस र हाइट भनेको एउटै हुन्छ है त्यही भएर ल यो भयो भनेको के भयो अर टोटल हाइट त कोइसनले नै दिएको छ कति भनेको छ अठार अठार इजिकल्स टु एच प्लस सेभेन यो सेभेनलाई माइनस गर्न उता पठाइदिनुहोस् त एचिकल्स टु एट्टिन माइनस सेभेन आयो यो भनेको कति आयो एघार आयो एघार सेन्टिमिटर है अब यो भइहाल्यो त्यस पछाडि भोल्युम निकाल्नुहोस् भोल्युम अफ गिभन सोलिडिकल्स टु भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ हेमेस्पियर भनेको के आउने भयो आर स्क्वायर एच यो एउटा भयो प्लस अर्को भनेको टु बाई आर पाइआर पाई आर स्क्वायर एच भन्नुको अर्थ ट्वेन्टी टू बाई सेभेन इन्टु आर भनेको कति आयो सेभेन स्क्वायर इन्टु एच भनेको इलेभेन प्लस टु बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु आर भनेको क्युब ल छुट्टा छुट्टै निकाल्नुहोस् त दुइटैको चिज ट्वेन्टी टु इन्टु सेभेन इन्टु सेभेनको स्क्वायर हो स्क्वायर इन्टु इलेभेन बाई सेभेन भनेको आउँदो रहेछ सिक्सटिन नाइन्टी फोर प्लस टु बाई थ्री इन्टु ट्वेन्टी टू बाई सेभेन इन्टु सेभेनको क्युब भनेको आउँदो रहेछ सेभेन वान एट पोइन्ट सिक्स सेभेन दुइटालाई जोड्नुहोस् त कति आउँछ सिक्सटिन नाइन्टी फोर भनेको आउँदो रहेछ टु फोर वान टु पोइन्ट सिक्स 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 सेभेन चाहिँ हाम्रो एन्सर आयो है ल यति नै हो यो क्वेसनको अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त नेक्स्ट क्वेसनले के सोधिरहेको छ एकचोटि हेर्नुहोस् त नेक्स्ट क्वेसन भनेको चाहिँ द गिभन सोलिड इज मेड अप अफ भनेर भनेर सुरु गरेको छ द गिभन सोलिड इज मेड अप अफ अ सिलिन्डर एन्ड ए हेमेस्फियर whose radius of the base is 7 centimeter and total length is 14 centimeter uh, find the volume of the object अहिलेको जस्तो पनि होइन यो त त्योभन्दा पनि एक स्टेप कम अझै सजिलो है के भन्दैछ भन्दाखेरि यहाँ सिनारियो हेरौँ पहिला के के दिएको छ भन्ने कुरा हेर्नुहोस् है हामीलाई यहाँनिर के भनेको छ गिभन सोलिड इज मेड अप अफ सिलिन्डर एन्ड ए हेमेस्फियर कुरा ठिकै छ अनि हुज रेडियस अफ द बेस इज सेभेन सेन्टिमिटर बेसको रेडियस भनेको यो हेरी उयो भाग हो है यो हो यो कति दिएको छ यो भनेको आर भनेर दिएको छ आर भनेर दिएको छ त सेभेन भनेर पो दिएको छ त सेभेन सेन्टिमिटर भनेर दिएको छ अनि टोटल लेन्थ कति दिएको छ टोटल लेन्थ भनेको चाहिँ टोटल हाइट नै भन्न खोजेको है यहाँदेखि यहाँसम्म कति दिएको छ फोर्टिन सेन्टिमिटर अनि पत्ता लगाउनु पर्ने के छ भोल्युम ठ्याक्कै अहिलेको जस्तै कुरा छ अब त डाइरेक्ट हान्दिए पनि सकिन्छ डाइरेक्ट हान्नको लागि अलिकति अलिकति सानो काम गरौँ अनि त्यसरी डाइरेक्ट हान्ने है त यहाँनिर हियर टोटल भो टोटल हाइट कति दिएको छ टोटल हाइट भनेको खासमा के हो टोटल हाइट भनेको हाइट सिलिन्डरको प्लस रेडियस हो रेडियस अफ हेमेस्पियर यो भनेको के भयो टोटल हाइट त कोइसनले दिएको छ फोर्टिन भनेर अनि यसलाई मैले एच लेखेँ अनि रेडियस भनेको सेभेन सेन्टिमिटर अब यो चिजलाई मैले उतातिर पठाएँ भने के हुन्छ एच भनेको फोर्टिन सेन्टिमिटर माइनस सेभेन सेन्टिमिटर भनेको कति भयो सेभेन सेन्टिमिटर नै हुन्छ है ल अब डाइरेक्ट फर्मुला हानिदिनुहोस् टोटल भोल्युम अफ गिभन अब्जेक्ट गिभन अब्जेक्ट इज गिभन अब्जेक्ट इक्वल्स टु भनौँ होला है कसको कमेन्ट हो यस्तो अँ इज इक्वल्स टु इजिकल्स टु के हुने भयो भोल्युम अफ सिलिन्डर प्लस भोल्युम अफ अर्को के छ हामीसँग हेमेस्पियर दुइटालाई जोडिदिनुहोस् त के हुन्छ भोल्युम अफ सिलिन्डर कति दिएको छ हामीलाई भोल्युम अफ सिलिन्डरको फर्मुला लेख्ने भोल्युम अफ सिलिन्डर भनेको आर स्क्वायर एच प्लस भोल्युम अफ हेमेस्पियर कति हुन्छ भोल्युम अफ हेमेस्पियर भनेको टु बाई थ्री पाइआर क्युब अब हेर्नुहोस् है पाइआर स्क्वायर एच भनेको ट्वेन्टी टू बाई सेभेन बाई सेभेन इन्टु आरको भेल्यु कति छ आरको भ्यालु सेभेन छ है सेभेन 7 सेभेनको स्क्वायर भनौँ न अनि सेभेन एचको भ्यालु नि सेभेन छ टु बाई थ्री ट्वेन्टी टू बाई सेभेन इन्टु सेभेनको क्युब यो भनेको कति आउने भयो त सेभेन र सेभेन क्यान्सल डाइरेक्ट क्यालकुलेटरमा हानौ न ट्वेन्टी टू बाई सेभेन इन्टु सेभेनको स्क्वायर इन्टु सेभेन भनेको आउँदो रहेछ वान जिरो सेभेन एट प्लस यता त्यही आउँछ वान जिरो सेभेन एट होइन यो आउँदैन 2 बाई थ्री भनेको छ भने पछाडि टु बाई थ्री इन्टु टु ट्वेन्टी टु बाई सेभेन इन्टु सेभेनको क्युब भनेको आउँदो रहेछ सेभेन वान दा। एट पोइन्ट सिक्स सेभेन ल दुइटालाई जोड्नुहोस् त कति आउँछ आउने रहेछ वान सेभेन नाइन सिक्स पोइन्ट सिक्स सेभेन आउँदो रहेछ है त ल यसलाई सेन्टिमिटर क्युब भनेर लेख्नु पर्यो लास्टमा सेन्टिमिटर क्युब चाहिँ किन लेखेको भन्दाखेरि हामीलाई दिएको चिजको अब्जेक्टको युनिट भनेर सेन्टिमिटर दिएको छ र सेन्टिमिटर भनेको हुनाले हामीले भोल्युमको सेन्टिमिटर क्युब लेख्यौँ त्यो युनिट लेख्न चाहिँ छोड्नु भएन है कहिल्यै पनि छोड्यो भने बिच कुरा ल यो कुरा भइहाल्यो आज हामीले यति नै गर्छौँ आज के के गर्यौँ त के के गर्यौँ भन्दाखेरि टोटल हाइट दिएको हुन्थ्यो टोटल हाइटमा हामीलाई डायामिटर दिएको हुन्थ्यो डायामिटर र रेडियस दिएको हुन्थ्यो कम्बाइन्ड सोलिडको त्यसबाट हामीले डायामिटर छ भने रेडियस निकालेर रे गर्थ्यौँ रेडियस छ भने डाइरेक्ट फर्मुला लगाउने ठ्याक्क एन्सर निकाल्ने है टोटल हाइटबाट चाहिँ हाइट अफ सिलिन्डर पनि निकाल्थ्यौँ नि फेरि ल यति भइसके पछाडि आजको आजको सेसन चाहिँ हामी यहाँ नै समाप्त गर्छौँ अब आउने सिरिजमा चाहिँ मैले यहाँबाट बाँकी रहेका क्वेसनहरू लिएर आउनेछु त्यतिखेरसम्म तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोस् प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आउन सक्छ थाहा छ मलाई आइहाल्यो भने चाहिँ के गर्ने भन्दाखेरि नाइन एट फोर नाइन फाइभ कन्ट्याक्ट गर्ने र आफ्नो प्रब्लमहरू भन्ने है मलाई यस्तो यस्तो कुरामा प्रब्लम छ भन्ने इफ नट प्रब्लमहरू अति नै धेरै छ भने चाहिँ सात आठवटा सात आठवटा गरेर ग्रुप बनाएर आफ्नो नामसहित फोटो खिचेर हामीलाई पठाउन सक्नुहुन्छ यही नम्बरको वाट्सएपमा अथवा भाइबरमा अथवा तल फेसबुकको पेज पनि दिएको छ पेजमा चाहिँ तपाईँहरूले पठाउन सक्नुहुन्छ आफ्नो फोटो खिचेर पठाउनु होला है आफ्नो फोटो भन्नाले कोइसनको फोटो अनि नामसहित नाम चाहिँ किन भन्दाखेरि तपाईँहरूलाई पछि थ्याङ्क यू भन्न सजिलो होस् नि त हामीले रेकर्ड गरेर युट्युबमा हाल्छौँ त्यो भिडियोहरू चाहिँ अनि तपाईँहरूले त्यहीँबाट एक्सेस गर्न सक्नुहुन्छ है त ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद